एकै समयमा कुनै व्यक्तिले एक वा सोभन्दा बढी कामहरू गर्छ भने त्यो अवस्थालाई कसरी बयान गर्ने त्यो बारेमा हामी पढ्छौँ एक. अर्को लेसन 14 या लेसन 15 हामीले पढिसकेको भावको तेफम प्लस इमास जुनको हामीले जुन अवस्थामा गर्दैछु खाँदैछु भनेर पढेका थियौँ. त्यसैको अर्को अर्थ लगाउने प्याटर्न प्याटर्न त्यही हो, अर्को अर्थमा त लाग्छ. ओके, अर्को अर्थ के लाग्छ त्यो बारेमा हामीले पढ्छौँ. अर्को त्यसमाथि पढ्ने कुरा भनेको चाहिँ कुनै व्यक्ति अथवा वस्तुको बयान गर्दाखेरि थप गरेर बयान कसरी गर्ने. ओके, हामीले पहिला कुते होइन नानी नानी दे यसो यसो छ भनेर हामीले पढेको थियौँ भने अब यसमा चाहिँ त्यो मात्र नभइकन थप थप अर्को प्याटर्न त कसरी बयान गर्ने भने त्यो बारेमा पनि पढ्छौँ. र लास्टमा त्यो थप गरेको बयान गरेको प्याटर्नलाई नै कारण बनाएर त्यो प्याटर्नलाई नै अझै बेस बनाएर त्यसैले र त्यसमाथि भन्ने प्याटर्नहरू कसरी प्रयोग गर्छौँ त त्यो बारेमा यो लेसनमा पढ्छौँ. नमस्ते, म हुँ अमृत गिरी. तपाईँहरू हेर्दै हुनुहुन्छ जापानिज भाषालाई नेपाली भाषामा सरल रूपमा पढाइने स्पेसल जापानिज एकाडेमीको युट्युब च्यानल. तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन क्लिक गर्न नबिर्सनुहोला. साथमा रहेको नोटिफिकेसन बेल पनि क्लिक गर्नुभयो भने तपाईँहरूले हाम्रो आगामी भिडियोहरूको चाँडोभन्दा चाँडो नोटिफिकेसन पाउनुहुनेछ. भन्दै आजको लेसन स्टार्ट गरौँ. र अब पढौँ नानी नानी सी नानी नानी सी प्याटर्न. यो सिसी भनेर चाहिँ भन्छौँ यसलाई होइन, नेपालीमा भन्दाखेरि यसको ठ्याक्क एक्ज्याक्टली अर्थ छैन. यसलाई कस्तो बेलामा प्रयोग गर्छौँ भन्दाखेरि चाहिँ वस्तु ठाउँ व्यक्ति आदिको वर्णन मूल्याङ्कन गर्दा, वर्णन अथवा मूल्याङ्कन गर्दा धेरै आधारहरू है, धेरैभन्दा धेरै आधारहरूलाई जोड्ने काम गर्छ, आधारहरूलाई जोड्ने काम गर्छ. यसको के हो त अहिले एक्जाम्पलमा भन्छु म. र अर्को पनि के काम गर्छ भने धेरै कारणहरू देखाएर अन्त्यमा निष्कर्ष निकाल्दा पनि प्रयोग गरिन्छ. यो अलिकति कम्प्लिकेटेड बुझ्न गाह्रो भयो जस्तो लाग्यो मलाई, अहिले एकछिनपछि म बयान गर्छु है त. यसलाई कसरी हुन्छ त, यसलाई सेन्टेन्समा बनाउँदाखेरि के आधारमा चाहिँ हुन्छ त्यो जाउँ. यसलाई हुन्छ भर्ब ई एड्जेक्टिभ ना एड्जेक्टिभ र नाउनको प्लेन फर्म. प्लेन फर्म आउँदैन भने मैले माथि लिङ्क दिएको छु आई बटनमा, लेसन 20 पनि पढ्नुपर्छ, लेसन 20 भिडियो हेर्नुहोस् होला, अनि मात्र हामीले फेरि यो बारेमा बुझ्छौँ है. प्लेन फर्ममा लगेर प्लस सी, यो अगाडिपट्टिको यत्तिको सी, यो पछाडिपट्टिको सी पनि सेम त्यही हो. ओके, यो सेन्टेन्समा लाउँदाखेरि चाहिँ यसरी प्रयोग गर्छौँ. यो भनेको चाहिँ के हो, कसरी प्रयोग गर्छौँ त एक्जाम्पलमा. आमे म फुत्ते इरु सी खाजे म चियोई सी क्यो वा जोगिङ यामे यो. नेपालीमा भन्दाखेरि चाहिँ आमे म फुत्ते इरु सी, पानी पनि परिरहेको छ, आधारहरूलाई जोडिरहेको छ ल, पानी परिरहेको छ, पानी पनि परिरहेको छ. खाजे म चियोसी, हावा नर्मल अरू बेला पढ्ने चढ्ने भन्दा अलि फास्ट आधी हुरीबेरी हुरी बतास आइरहेको जस्तो खाजे म चियोसी, हावा हुरी पनि ठुलो छ. क्यो वा आज चाहिँ जोगिङ हो यामे यो, बिहान उठ्यो होइन, पानी पनि मजाले परिरहेछ, पानी परेर त दौडिन्छ त्यो होला, हावा हुरी बतास पनि चलिरहेछ, ओ यो जाम राम्रो छैन. त्यही भएर चाहिँ आधारहरू कुरा गर्दाखेरिको आधारहरूलाई जोड्ने काम गर्छ सी. सीले अगाडिपट्टिको इरु इमासको सी, चियोई इयरजिकीको सी, जस प्लेन फर्ममा लगेको छ हामीले. अर्को इक्जाम्पल खारेवा साक्का म देखिरि सी हातामा म ई सी त तिमी उस्तै किन हितेस, ऊ फुटबल पनि खेल्न सक्छ, आतामा म ई सी, आतामा म है आतामा गा होइन, आतामा म भनेको चाहिँ उसमा पनि टाउको पनि राम्रो होइन नि, फेरि दिमाग पनि राम्रो छ, आई मिन जान्ने छ, सिपालु छ, ट्यालेन्टेड छ, धोते मुस्ते किन हेतो देश, ऊ फुटबल पनि खेल्न सक्छ, ट्यालेन्टेड पनि छ, एकदमै सबैले मन पराउँछ, एकदमै मन पर्न योग्य, एकदम लभेबल क्यारेक्टरको मान्छे हो. अर्को इक्जाम्पल साइकिङ सिगो त म नआइसी ओखानेमा ओत्तेरिसी घुमात्तेमास, अहिले काम पनि छैन, पैसा पनि सकिरहेको छ, अप्ठ्यारो पनि परिरहेको छु. अहिले कुरा गर्दाखेरिको आधारहरूलाई जोडिरहेको छ, काम पनि छैन छैन एउटा आधार, पैसा पनि सकिरहेको छ अर्को आधार, र त्यो कारणले के भइरहेको छ त कुमात्तेमास, आजकल काम पनि छैन, पैसा पनि सकिरहेको छ, अप्ठ्यारो पनि परिरहेको छु, यसरी प्रयोग गर्छौँ. ओके, अर्को सोरेनी र सोरेदे आइरहेको छ, यो आज पढ्नुपर्ने प्याटर्नहरूमध्येको अन्तिम प्याटर्न हो यो. सोरेनी र सोरेदे भनेको चाहिँ के हो, सोरेनी भनेको चाहिँ नेपालीमा त्यसमाथि भन्ने अर्थ लाग्छ भने सोरेदे भनेको चाहिँ त्यसैले भन्ने अर्थ लाग्छ. नेपालीमा त्यसमाथि भनेको चाहिँ त थप थाप कम्पनी गर्दा गर्दा थप थाप गर्दा गर्दा त्यसमाथि भन्ने अर्थ लाग्यो.
अर्को छ त्यसैले भने चाहिँ रिजन बनाएर कारण बनाएर भन्छौँ यसलाई डिटेलली अब पढौँ सोरेनीको चाहिँ सोरेनीको त्यसमाथि प्राय कारणलाई बढाइ चढाइ गरेर भन्दा प्रयोग हुन्छ अहिले पनि भनिसकेका थिएँ कारण हुनु पऱ्यो ओके कारण कारणलाई बढाइ चढाइ गरेर बढाइ चढाइ थप थाप गऱ्यो जस्तै तिललाई पहाड बनाउनु भन्ने टाइपको होइन सधैँ त प्रयोग हुँदैन त्यसमाथि अब कारणलाई बयान गरेर भन्छौँ थप उस्तै अवस्था उद्धृत गर्दा पनि प्रयोग हुन्छ थप उस्तै अवस्था उद्धृत गर्दाखेरि त्यसमाथि जस्तै ऊ सिपालु छ त्यसमाथि लेख्न पनि राम्रो अक्षर लेख्छ उस्तै अवस्था सिपालु पनि छ लेख्न अक्षर पनि राम्रो छ सिपालु भएको मान्छेको लेख्न अक्षर पनि पढाइसँगै सम्बन्धित उस्तै अवस्था उद्धृत गर्दाखेरि पनि प्रयोग हुन्छ एक्जाम्पलतिर जाउँ त्यसमाथिको एक्जाम्पल हरिसा वा सेमो ताकाइसी हरिजी अग्लो पनि हुनुहुन्छ हरिजीको हाइट पनि अग्लो छ खारादामो जोब यहाँ अटेनर मैले यता लेखेको छु खारादामो जोब उदासी शरीर पनि बलियो छ स्ट्रङ पनि हुनुहुन्छ सोरे नै हान्सम देश अब योसँग मिल्दोजुल्दो आधारहरूलाई मिलाएको छ त्यसमाथि थपथाप गऱ्यो है कारणहरू यसमा कारण हुन मिलेन उस्तै उस्तै आधारहरूलाई चाहिँ थपथाप गऱ्यो अग्लो पनि छ हाइटी पनि छ ज्यान पनि गम्म परेको छ र त्यसमा त ह्यान्डसम पनि छ हरिसामा सेमो ताकाएसी खारादामा जो बुदासी सरिनी ह्यान्डसम देश यसमा प्रयोग गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू टोन हुन्छ नि टोनलाई चाहिँ हाइट सरिनी ह्यान्डसम देश हरिसामा सेमो ताकाएसी खारादामा जो बुदासी सरिनी ह्यान्डसम देश पाइएन भन्दाखेरि चाहिँ हरिसामा सेमो ताकाएसी ताकाएसी कमाल छ एकछिन अड्किनु पऱ्यो कमाले हरिसामा सेमो ताकाएसी खारादामा जो बुदासी सकेसम्म फिलिङका साथ भन्दाखेरि बलियो त कसरी बलियो छ होइन कस्तो बलियो यार हुन्छ नि कस्तो बलियो यार यो भन्दैनौँ होइन यस्ता फिलिङका साथ प्रयोग गर्दाखेरि बेस्ट हुन्छ शब्द नेपालीमा मात्र होइन जापानिज भाषामा पनि हरिजी अग्लो पनि हुनुहुन्छ शरीर पनि बलियो छ त्यसमाथि ह्यान्सम पनि हुनुहुन्छ हान्सामु देश हान्सामुमो देश चाहिँ हुँदैन है हान्सामु देश अर्को इक्जाम्पल सञ्जीव सावा बेङ्क्यमो देखि ऋषि हाँसिरो नमो हाइआसी सोरेनी डान्समो जोजु देश भनेको थियो यो रियल रियल इक्जाम्पल है मेरो एउटा साथी सञ्जीव पनि छ सञ्जीवजी पढाइ पनि सक्नुहुन्छ बेङ्क्यम हुँदैखेरि पढ्न पनि सक्नुहुन्छ अध्ययन गर्न सक्नुहुन्छ सरर पढ्न सक्ने होइन साँच्चीकै दिमाग लगाएर पढ्न पनि सक्नुहुन्छ ट्यालेन्टेड पनि छ भन्न खोजेको है सञ्जीवजी अध्ययन पनि गर्न सक्नुहुन्छ भन्नुको मतलब सञ्जीवजी पढाइमा पनि राम्रो हुनुहुन्छ हाँसिरिनुमा हाइआइसि दौडिनु पनि सिपालु हुनुहुन्छ त्यसमाथि सौरेनी सौरेनी त्यसमाथि डान्समो जो जेस पढ्न पनि राम्रो दौडिनु पनि त सिपालु जो पनि हुन्छ नि हामीहरूको स्कुलमा हामी पढ्दाखेरि त जो पनि हुन्थ्यो होला नि त कोही न कोही होइन त्यसमाथि डान्स पनि राम्रो गर्ने त कोही कोही हुन्छ नि त्यसमाथि डान्समो जो जेस ओके यसले चाहिँ थपथाप गर्ने कामहरू गरिरहेछ अर्को सोरेनीको एक्जाम्पल खोनोस्या चुवा खारैसी खोनोस्या चुवा खारैसी इरोमो इसी सोरेनी साइज म चौधो इदेस यो सर्ट हलुका छ जस्तै यो सर्ट कुनै स्याच वा खारुसी कुनै सर्ट एकदम हेभी हेभी त्यो एम्ब्रोइडरी युज गरिन्छ होइन यो सर्ट एकदम हलुको पनि छ खारुसी इरोमो इसी रङ पनि मनपर्दछ राम्रो छ मन परेको छ तपाईँलाई सोरेनी त्यसमाथि साइज पनि मिल्दछ साइजमा चौधो साइज पनि ठ्याक्क मिलिरहेछ यस्तो अवस्थामा भन्दाखेरि चाहिँ मन परेको कुराहरूलाई कुनै स्याच वा खारुसी इरोमो इसी सोरेनी साइजमा चौधो इदेस अर्को इक्जाम्पल कोनो पासोकोङ वा चिसाइसी खारेसी सरेनी यासुइदेस थपथाप गऱ्यो यो कम्प्युटर सानो छ नोतो पासोकोङ भन्नु खोजेको मैले पासोकोङ लेख्दैछु कोनो पासोकोङ वा चिसाइसी यो पासोकोङ सानो पनि छ खारेसी हल्का पनि छ त्यसमाथि सस्तो छ सानो र कम्प्याक्ट र एकदम लाइट भनेपछि एकदम आजकल त महँगो महँगो हुन्छ त्यसमाथि सस्तो छ त्यसमाथि योभन्दा अलिकति अपोजिट कुराहरू भन्छ ओके थपथाप गरिरहेछ अब जाउँ सोरेदे कस्तो बेलामा प्रयोग हुन्छ नेपाली भन्दाखेरि त्यसैले भनेर लाग्यो कारणभन्दा प्रयोग हुन्छ सिम्पल छ त्यसैले यसो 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 गऱ्यो त्यसैले भनेर लाग्यो यसलाई अर्को पनि बनाइन्छ निष्कर्ष निकाल्दा पनि प्रयोग हुन्छ निष्कर्ष निकाल्दा निष्कर्ष भनेको कन्क्लुजन कुनै एउटा बोलीचाली भइरहेछ कन्भर्सेसन भइरहेछ गफगाफ भइरहेछ गफगाफ गर्ने क्रममा तपाईँले एउटा निष्कर्ष निकाल्दाखेरि पनि त्यसैले हो भन्ने बेलामा ओके निष्कर्ष निकाल्दा पनि प्रयोग हुन्छ कसरी हुन्छ त एक्जाम्पलमा जाउँ कारणभन्दा कोनोमी सेवा नेदाङमो यासिसी फुकुनो सुरीमो ओइसी सोरेदे माचिनी इचिबाङ निङ्की गारिमास
यो पसल प्राइस पनि सस्तो छ, यो पसलको प्राइस पनि सस्तो छ, मूल्य आई मिन तिनीहरूले राखेको मेन्सन प्राइस पनि सस्तो छ। फुकुनो लुगा पसल कुरा गर्दैछु है, लुगाको प्रकारहरू फुकुनो सुरी, लुगाको किसिमहरू पनि धेरै छन्। ओइसी ओइसी यो रिजन भयो, त्यसैले माचिनी इचिबाङ निङ्की गारिमास, त्यसैले सहरमा आई मिन यो टाउनमा सबैभन्दा पपुलर छ इचिबाङ निङ्की गारिमास, एकदमै पपुलर छ। अर्को इक्जाम्पल स्पेसियारुनो सेन्सेई वा नेसिङ दासी, स्पेसल मेरो अफिसको टिचरहरू नेसिङ एकदमै अभिडेन्ट, एकदमै निष्ठापूर्ण तरिकाका छन्, निष्ठा एकदम पढाउनु पर्छ अनि राम्रोसँग लागिपूर्ण तरिका लागेर पढाउँछन्। नेसिङ दासी सरेदे गाक्सेनी निङ्की गारीमा, त्यसैले विद्यार्थीहरूले पनि मन पराउनुहुन्छ। जस्तै हामीसँग पढाउने अर्को टिचर हुनुहुन्छ सुमन सिन्सी हुनुहुन्छ, उहाँले पढाउँदाखेरि पनि उहाँले पढाएको टिचरहरू आई मिन उहाँले पढाएका विद्यार्थीहरू उहाँसँगै घुलमिल हुन्छन्, मसँग पढ्न मान्दैनन्, मसँग पढाएको मैले आफूलाई निसिङ भन्नु खोजेको होइन, मसँग पढ्न खोजेको मसँग पढ्न आउने विद्यार्थीहरू मैसँग मात्र पढ्न खोज्छन्, उहाँसँग पढ्न मान्दैन। त्यही भएर आफ्नो खुबी छ निसिङ दासी सरेदे गाक्सेने निङ्की गारीमास। ओके अर्को, अब अर्को इक्जाम्पल त्यसैलेको कारणमा, कारण भन्दाको अर्को इक्जाम्पल आसी गाइताइदेस खुट्टा दुख्यो सोरेदेस वात्तेमास, त्यसैले बसिरहेको छु, त्यसैले बस्छु, बस्दैछु, बसिरहेको छु। निहोन्दे हातराकिताइदेस जापानमा काम गर्न चाहन्छु, सोरेदे निहोङ्गो भेङ्क्यो इस्तेमास, त्यसैले पढ्दैछु कारण जापानमा पढ्न चाहन् जापानमा सरी काम गर्न चाहनुहुन्छ। हातराकिताइदेस त्यसैले पढ्दैछु जापानी भाषाको, यसै पनि प्रयोग हुन्छ। र त्यसैलेको प्रयोग चाहिँ निष्कर्ष निकाल्दाखेरि कसरी प्रयोग हुन्छ त्यो पनि हेरिहाल्नु है त। निष्कर्ष निकाल्दाखेरिको केही इक्जाम्पलहरू खारेवा साक्का मध्येकी ऋषि आत्मा मिसी धोतेमुस्ते किन हित देश, ऊ अहिले इक्जाम्पल है, ऊ फुटबल पनि खेल्न सक्छ, फुटबलमा पनि खेल्न सिपालु छ, दिमाग पनि ट्यालेन्टेड छ, आई मिन दिमाग एकदम सिपालु मान्छे पनि ट्यालेन्टेड छ, सी धोतेमुस्ते किन हित देश एकदमै एडोरेबल पर्सन छ, एकदमै मनपर्ने खाले मान्छे छ भन्यो कसैले भने निष्कर्ष निकाल्दाखेरि के भन्यो उसले, सूर्यदेव मोतेमोते देश ने, त्यही भएर चाहिँ एकदम मोतेमोते भनेको छ पपुलर। ओके जापानिज चाहिँ मोतेमोते देश ने भन्ने चाहिँ एउटा भन्छ, जस्तै तपाईँलाई अङ्ग्रेज अब हामी बस्दाखेरि त म बसेको थुप्रो भइसक्यो, आजकल चाहिँ के छ थाहा भएन। मोतेमोते भनेको चाहिँ हाम्रो नेपालमा चाहिँ मङ्गोलियन फेस गरेको मान्छेहरू पनि हुन्छन्, गोरो अनुहार गरेको मान्छे पनि हुन्छन्, अलिकति कालो अनुहार गरेको मान्छे पनि हुन्छन्, गौगोरो वर्ण गरेको मान्छे पनि हुन्छन्, थुप्रै वर्णका मान्छेहरू मिलेर हाम्रो देश छ। तर जापानमा के हुन्छ भने प्रायःको अनुहार प्रायःको फेसियल स्ट्रक्चर सबै हुन्छन्, सबै मङ्गोलियन फेस हुन्छन्, सबैका एकदम आई मिन सेता त हुँदैन, पहिला टाइपका अलिकति गोरा गोरा मान्छेहरू हुन्छन्, कपाल पनि स्ट्रेट हुन्छन्। र त्यस्ता मान्छेहरूको उनीहरूको जापानमा चाहिँ बोल्ने भाषा पनि एकदम एउटा मात्र हुन्छ, नेपाली जस्तो होइन, जापानिज भाषा मात्र बोल्छन्। र त्यस्तो हुलमा तपाईँ जानुभयो जसले जापानिज भाषा पनि बोल्न सक्छ, हामीलाई नेपाली भाषा अभियसली आउने कुरै भयो, आउने नआउने कुरै भएन, इङ्ग्लिस पनि फाटाफट बोल्न सक्छौँ, हिन्दी पनि बोल्न सक्छौँ भन्दाखेरि अब हामीहरूको साउथ एसियनबाट चाहिँ खासै त्यस्तो मान्दैन, तर अलिकति भयो भने चाहिँ ओहो कस्तो राम्रै कस्तो मोते ओके विदेशीहरू चाहिँ त्यसमा जापानिज झन् तपाईँले झन् सुनमा सुगन्ध मोते ओ सबै के भन्छ त्यसलाई एट्र्याक्टिभ टाइपको मोतेमोते देश नै भनिरहेछ। यो भयो निष्कर्ष निकाल्दाखेरिको, अर्को निष्कर्ष निकाल्दाखेरि कन्भर्सेसन साइकिङ सिगोतो मोनाइसी ओखानेमा ओवा तेरेसी घुमात्तेमास आयो भने के कुरा, आजकल काम पनि छैन, पैसा पनि सकिरहेछ, अप्ठ्यारो परिरहेको छु, सबैजना अप्ठ्यारो परिरहेछ, सूर्यदेखि खाइरहेको भरि नानो भन्ने प्याटर्न चाहिँ छैन, अहिले पढाइसकेको छैन, म यसको अहिले चाहिँ भनिदिन्छु, कसरी प्रयोग गर्ने पछि भन्छु, त्यसैले खाओ इरो, खाओ नो इरो, खाओ भनेको अनुहार, अनुहारको रङ, इरो भनेको कलर, त्यही भएर अनुहारको रङ चाहिँ नराम्रो भएको हो, खाओ इरोगा वारुई, वारुई भनेको चाहिँ के हुन्छ, आवै भन्ने पर्पल कलरको हुन्छ, एकदम जस्तै हुन्छ नि न्याउर अँध्यारो मुखला भन्छ नि नेपालीमा पनि भन्दाखेरि होइन, खाओ इरो अनुहारको रङ चाहिँ नराम्रो भएको, त्यही भएर पो हो नानो, एउटा स्ल्याङ हो यो नानो। यसरी लेसन 28 समापन गर्छौँ भन्दै आजको लागि लेसन 28 पढ्नुपर्ने, आजको लागि होइन लेसन 28 पढ्नुपर्ने कुराहरू यति नै हो। लेसन 28 पढेको कुराहरू कस्तो लाग्यो, यदि फास्ट भइरहेको छ भने प्लिज स्लो डाउन गर्दै अलिकति स्पिड घटाउँदै पढ्नुहोस् होला, रिपिट गर्दै पढ्नुहोस् होला। र हाम्रो भिडियो मन परेको छ भने प्लिज लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। र यदि तपाईँहरू हाम्रो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज तल रहेको सब्सक्राइब बटन रातो बटनमा क्लिक गर्दाखेरि साइडमा रहेको नोटिफिकेसन बेलमा पनि क्लिक गर्न नबिर्सनु होला भन्दै आजको लागि यो भिडियोबाट बिदा भएको, भेट होला अर्को लेसनमा, तिनजेलसम्मको लागि अरे तो जमिस्ता।